पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2020 जनवरीदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अवतरण सुरु हुने बताएका छन्। IME इन्सेटिभ ट्राभल्सले ओमानको वायुसेवा कम्पनी सलाम एयरको दैनिक उडानको घोषणा गर्न आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले गति लिएको भन्दै आगामी जनवरीदेखि उडान अवतरण सुरु हुने बताएका हुन्। उनले उक्त विमानस्थल सञ्चालन भएपछि अन्तर्राष्ट्रिय उडान र अवतरणमा सहज हुने बताएका छन्। त्यस्तै उनले पोखरा विमानस्थल निर्माणको कार्यलाई पनि तीव्र रूपमा अघि बढाइने जानकारी दिए। नेपालबाट ओमान जाने नेपाली श्रमिकहरूको संख्यामा वृद्धि भइरहेको भन्दै उनले दुई देशबीचको उडानको संख्या बढ्नु सकारात्मक पाटो भएको बताएका छन्। उनले नेपालमा अन्तर्राष्ट्रिय उडानको संख्या बढ्दा नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन मद्दत पुग्ने जिकिर गरेका छन्। जो हामी 2019 डिसेम्बरमा सम्पन्न गर्ने भन्ने लक्ष्य राखेका छौँ त्यो निकै अगाडि बढिसकेका छ र त्यसले झन्डै 80% जति काम त्यसको कम्प्लिट भइसकेका छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो 2021 जुनमा सम्पन्न गर्ने त्यसको निर्माण कार्य भनेका छौँ तर हामी आशा दिएका छौँ कि त्यो भन्दा 6 महिना अगाडि नै 2020 डिसेम्बरसम्ममा त्यो काम सम्पन्न हुँदैछ। कार्यक्रममा IME ग्रुपका अध्यक्ष चन्द्र ढकालले नेपालको आर्थिक लगानी भित्राउनका लागि आफूहरूको पहल जारी रहेको बताएका छन्। र नेपालबाट जुन विदेशमा काम गर्न जाने खास गरेर मिडिल इस्टमा जाने नेपालीहरू चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरूको जुन एउटा विदेश जाने जुन एउटा कस्टलाई चाहिँ एउटा कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी एउटा चाहिँ इकोनोमिक वेबाट चाहिँ वास्तवमा चाहिँ उहाँहरूको यो फ्लाइट चाहिँ टिकटलाई चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ अर्को एउटा चाहिँ उद्देश्य पनि हो। यो वास्तवमा यो उद्देश्यको चाहिँ सँगसँगै वास्तवमा यो नेपालमा ओभरअल जुन एउटा अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि पनि। यसअघि सातामा 3 उडान गरिरहेको सलाम एयरले आगामी साताबाट दैनिक उडान विस्तारको घोषणा गरेको हो। कम्पनीले 1 वर्ष अगाडि नेपालमा उडान सुरु गरेको थियो। कम्पनीका अनुसार यस अवधिमा करिब 50,000 यात्रु बोकिसकेको छ।